Similarly, questions number 3. Let solve the following equations. I will solve our questions number 3. A solution. के x minus 2 और को हाम्रो x minus 3 इक्वल टू कति को 0. अब हम यहाँ आइदर गरौँ आइदर EITHER आइदर x minus 2 इक्वल टू के 0 इक्वेसन I गरौँ. त्यस्तै और हाम्रो x minus 3 इक्वल टू 0 इक्वेसन I गरौँ. हाम्रो x minus 2 इक्वल टू 0 आइदर x minus 2 इक्वल टू 0 त्यसपछि और x minus 3 इक्वल टू 0. अब लेखो सोल्भिङ इक्वेसन I. हामी इक्वेसन I ले सोल्भ गरौँ. इक्वेसन I हाम्रो कति रहेको छ त x minus 2 इक्वल टू 0. सो x इक्वल टू कति हुन्छ त 2. त्यस्तै सोल्भिङ इक्वेसन II. इक्वेसन II कति रहेको छ हाम्रो x minus 3 इक्वल टू 0. देन x इक्वल टू कति हुन्छ त हाम्रो माइनस 3 गर्ने के हुन्छ त माइनस 3 भने प्लस 3 है. त्यसपछि अब हामी हेन्स x इक्वल टू हाम्रो के आयो त एउटा 2. x इक्वल टू हाम्रो चाहिँ के त 2 3 आन्सर 2 and 3 आन्सर. हाम्रो आन्सर कति भयो त 2 and 3. यहाँ एन्ड लेखिदिउँ 2 and 3. यहाँ हाम्रो और गरौँ और त्यस्तै हाम्रो क्वेशन्स नम्बर बी सोलुसन. क्वेशन्स नम्बर बी भनेको छ x minus 1 त्यसपछि x minus 2 इक्वल टू 0. सो आइदर EITHER आइदर x minus 1 इक्वल टू के त 0 इक्वेसन I और हाम्रो चाहिँ के त x minus 2 इक्वल टू 0 इक्वेसन II. अब सोल्भिङ इक्वेसन I. इक्वेसन I ले सोल्भ गरौँ. x minus 1 इक्वल टू के त 0. सो x इक्वल टू और x इक्वल टू के त 1. त्यसपछि सोल्भिङ इक्वेसन II. हाम्रो I कति छ त x minus 2 इक्वल टू 0 और x इक्वल टू कति हुन्छ त प्लस 2 उता भने के हुन्छ के माइनस 2 उता भने के हुन्छ प्लस 2. हेन्स x इक्वल टू के त हाम्रो कति आयो त 1 and 2 है 1 and 2. त्यस्तै हाम्रो क्वेशन्स नम्बर सी सोलुसन. क्वेशन्स नम्बर सी हाम्रो रहेको छ x plus 3 अर्को x minus 4 इक्वल टू 0. आइदर x plus 3 इक्वल टू 0 इक्वेसन I और x minus 4 इक्वल टू 0 इक्वेसन II. सोल्भिङ इक्वेसन I. इक्वेसन I ले सोल्भ गरौँ. इक्वेसन I हाम्रो कति रहेको छ त x plus 3 इक्वल टू 0 और x इक्वल टू प्लस 3 कति त माइनस 3. त्यसपछि सोल्भिङ इक्वेसन II. हाम्रो कति रहेको छ त x minus 4 इक्वल टू कति त 0 x इक्वल टू माइनस 4 उता गरेको हुन्छ त प्लस 4 और हेन्स x इक्वल टू हाम्रो कति भयो त माइनस 3 and 4 आन्सर. त्यस्तै क्वेशन्स नम्बर डी
सोल्युसन क्वेश्चन नंबर डी में हाम्रो रहेको छ x - 4 अर्को x + 5 = 0 either either x - 4 = कति हुन्छ त 0 इक्वेसन आई मानौ और x + 5 = 0 इक्वेसन आई त्यस्तै सल्भिङ इक्वेसन आई सल्भ गरौँ x - 4 = 0 और x = कति हुन्छ त 4 सल्भिङ इक्वेसन आई सल्भिङ इक्वेसन आई हाम्रो आई कति रहेको छ त x + 5 = 0 देन x = कति त -5 hence x = कति त 4 and -5 आंसर नाउ क्वेश्चन नंबर डी सम्म हाम्रो कम्प्लिट भयो क्वेश्चन नंबर डी now question number E solution question number E हाम्रो रहेको छ x - 9 अर्को हाम्रो x + x - 3 = 0 x - 9 x - 3 = 0 हामी लेखौँ either either x - 9 = 0 इक्वेसन आई और x - 3 = 0 इक्वेसन आई अब हामी लेखौँ सल्भिङ इक्वेसन आईलाई सल्भ गरौँ इक्वेसन आई हाम्रो कति रहेको छ त x - 9 = 0 देन x = कति हुन्छ त -9 उताको भने के हुन्छ +9 त्यस्तै सल्भिङ इक्वेसन आई हाम्रो कति रहेको छ त x - 3 = 0 और x = कति हुन्छ त +3 सो हेन्स x = कति भयो त हाम्रो 3 and 9 आंसर त्यस्तै क्वेश्चन नंबर F solution x + 2 x + 11 = 0 either x + 2 = 0 इक्वेसन आई अर्को हाम्रो और x + 11 = 0 इक्वेसन आई सल्भिङ इक्वेसन आईलाई सल्भ गरौँ इक्वेसन हामी कति रहेको छ त x + 2 = 0 और x + 2 x = +2 त के हुन्छ -2 अब अर्को हामी सल्भिङ इक्वेसन आईलाई सल्भ गरौँ आई हाम्रो कति रहेको छ त x + 11 = 0 और x = कति हुन्छ त -11 हेन्स x = कति भयो त -2 and
-11 आन्सर, -2 and -11 आन्सर। त्यस्तै हाम्रो क्वेसन्स नम्बर जी, सोलुसन। क्वेसन्स नम्बर जी रो x into x plus 3 is equal to 0, either x equal to कति रहेको छ त 0 है, हाम्रो x equal to 0 नै भइहाल्यो। अब हामी और गरौँ, और x plus 3 equal to 0 हैन, x plus 3 equal to 0, x plus 3 equal to 0, और हामीले यसलाई इक्वेसन आई मान्दैौ न, त्यस्तै इक्वेसन के त यसलाई आई, और सल्भिङ इक्वेसन आई, इक्वेसन आईलाई सल्भ गर्यो भने कति हुन्छ हाम्रो x equal to 0 नै भयो। त्यस्तै सल्भिङ इक्वेसन आई, इक्वेसन आई कति रहेको छ त हाम्रो x plus 3 equal to 0, देन और x equal to कति हुन्छ -3 प्लस 3 उता गयो भने के हुन्छ -3, हेन्स x equal to कति भयो त हाम्रो 0 and -3। नाउ क्वेश्चन नंबर H सोल्युसन। क्वेश्चन नंबर H हाम्रो रहेको छ x into x minus 8 is equal to 0, either x equal to 0 यसलाई इक्वेसन आई मान्दियो, और x minus 8 equal to 0 यसलाई इक्वेसन आई। अब लेखो हामी सल्भिङ इक्वेसन आई। हाम्रो इक्वेसन आई कति रहेको छ त हाम्रो x equal to 0 नै भइहाल्यो। अब सल्भिङ इक्वेसन आई, हाम्रो इक्वेसन आई कति रहेको छ त x minus 8 equal to 0, और x equal to -8 उता गरेको हुन्छ त +8, हेन्स x equal to कति त 0 and 8 आन्सर। नाउ आवर लास्ट क्वेश्चन इज आई, क्वेश्चन नंबर आई। क्वेश्चन नंबर आई सोल्यूशन। क्वेश्चन नंबर आई सोल्यूशन, 2x into x minus 7 is equal to 0। हामी लेखो either either 2x equal to 0 इक्वेशन आई, और x minus 7 equal to 0 आई। सल्भिङ इक्वेसन आई, हामीले इक्वेसन आईलाई सल्भ गरौँ। हाम्रो इक्वेसन कति रहेछ 2x equal to 0, देन x equal to 0 डिवाइड बाई 2, और x equal to कति हुन्छ त 0 लाई 2 ले डिवाइड गर्दा 0 नै हुन्छ, और सल्भिङ इक्वेसन आई, इक्वेसन आई सोल्भ गऱ्यो। इक्वेसन कति x minus 7 equal to 0, और x equal to -7 त कति हुन्छ त +7, हेन्स x equal to कति त हाम्रो 0 and 7 आन्सर।
So class 8 questions number 3 has completed. Questions number 3 हाम्रो complete भएको छ. Now questions number 4 I will provide you next videos. So thanks for watching and please like, share and subscribe this channel to get the notifications of new videos. Channel subscribe गर्नु होला र बेल आइकनलाई क्लिक गर्नु होला.